नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, स्यामसङले चाहिँ स्यामसङ ग्यालेक्सी A73 5G लाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। स्यामसङ कम्पनीको तर्फबाट चाहिँ हामीले पहिलो चोटी 108 मेगापिक्सल क्यामेरा भएको स्मार्टफोन देख्न मिल्दैछ। एकदमै राम्रो अपग्रेड चाहिँ गरेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, अरु के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसको चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौं, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र स्यामसङ ग्यालेक्सी A73 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.7 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले देख्न मिल्दैछ, तर हामीले यो चोटी भने 90 हर्ट्ज को चाहिँ रिफ्रेश रेट देख्न मिल्दैछ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ। कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्ने सम्भावना चाहिँ रहेको छ। अहिले यो कुरालाई चाहिँ कन्फर्मेसन चाहिँ आएको छैन। पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने सेम टु सेम योभन्दा पहिला हामीले स्यामसङ ग्यालेक्सी A सिरिजका स्मार्टफोनहरु देख्न मिलेको थियो, त्यस्तै नै सेम टु सेम नै रहेको छ। हजुरहरूले स्क्रिनमा हेरि पनि राख्नु भएको होला। प्लास्टिककै डिजाइन देख्न मिल्छ, तर हामीले म्याट फिनिशिङका साथ चाहिँ देख्न मिल्नेछ। फिंगरप्रिन्ट चाहिँ एकदमै कम चाहिँ बस्ने गर्दछ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने हो भने राम्रै मान्न सकिन्छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने यसोटी भने हामीले एन्ड्रोइड 12 का साथ देख्न मिल्दैछ, जो One UI 4.0 को चाहिँ UI का साथ देख्न मिल्नेछ। ओभरअलमा एन्ड्रोइड एक्सपिरियन्स एकदमै कमालको हुनेवाला छ। नक सेक्युरिटीका फिचरहरु पनि हामीले देख्न मिल्नेछ। भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने क्वालकमको स्न्यापड्रागन 750G वाला चाहिँ हामीले प्रोसेसर देख्न मिल्दैछ। 7 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। Adreno 619 वाला चाहिँ GPU देख्न मिल्नेछ। एनर्जी एफिसिएन्सी, हिटिङ इस्यु पनि एकदमै कम देख्न मिल्नेछ। तर यो चाहिँ जुन प्राइसमा लन्च हुँदैछ त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै नर्मल प्रोसेसर चाहिँ मान्न सकिन्छ। यदि हजुरहरु चाहिँ गेमिङका लागि नै स्यामसङ ग्यालेक्सी A73 5G लाई वेट गरेर बस्नु भएको छ भने चाहिँ यो स्मार्टफोनलाई वेट नगर्दा पनि हुन्छ, किनभने गेमिङका लागि भने त्यति राम्रो स्मार्टफोन चाहिँ रहेको छैन। तर क्यामेराको बारेमा कुरा गर्ने हो भने यो चोटी भने क्यामेरालाई भने धेरै नै अपग्रेड गरेको छ। सो यसको मेन क्यामेरा चाहिँ 108 मेगापिक्सलको प्राइमेरी सेन्सर देख्न मिल्दैछ। सेकेन्ड क्यामेरा चाहिँ 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिल्दैछ। भने थर्ड र फोर्थ क्यामेरा भने 5 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा टेलिफोटो लेन्स देख्न मिल्दैछ। 3x अप्टिकल जुमको पनि सपोर्ट देख्न मिल्नेछ। अगाडि पछाडिबाट हामीले 4K भिडियो रेकर्ड गर्न सकिनेछ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी भने यो चोटी एकदमै कमालको हुनेवाला छ। अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। फेस अनलक सेन्सर देख्न मिल्छ। AI ब्युटी मोड देख्न मिल्छ। AI नाइट मोड देखि लिएर अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्छ। 3.5 mm को हेडफोन ज्याक पनि देख्ने सम्भावना चाहिँ रहेको छ। ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्छ। डेडिकेटेड माइक्रो एसडी कार्डको पनि सपोर्ट देख्न मिल्नेछ। भने अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्नेछ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्दैछ। तर यो चोटी चार्जरलाई पनि धेरै नै अपग्रेड गरेको छ। 33 वाटको फास्ट चार्जरको सपोर्ट देख्न मिल्नेछ र बक्समा पनि हामीले 33 वाटकै चार्जर देख्न मिल्नेछ USB टाइप C पोर्टका साथ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले दुईवटा भेरिएन्टका साथ देख्ने सम्भावना चाहिँ रहेको छ, जो 6GB 128GB र 8GB 128GB का साथ चाहिँ देख्न मिल्नेछ। नेपाल लन्चडेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने अहिले नेपाल लन्चडेटलाई लिएर भने अफिसियली कुनै अपडेट चाहिँ आएको छैन। जुन दिन आउला त्यो दिन हजुरहरूलाई अर्को डेडिकेटेड भिडियो बनाएर जानकारी चाहिँ दिनेछु। तर नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट जो 6GB 128GB वाला चाहिँ लगभग हामीले 55 देखि 60,000 को एक्सपेक्ट गर्न सकिन्छ। भने यसको हायर भेरिएन्टको चाहिँ लगभग हामीले 65,000 को चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अब हेरौं स्यामसङ नेपालले चाहिँ हाम्रो नेपाली बजारमा के कति प्राइसमा चाहिँ लन्च गर्छ। सो गाइस, यही थियो स्यामसङ ग्यालेक्सी A73 5G को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरूलाई चाहिँ स्यामसङ कम्पनीको स्मार्टफोन चाहिन्छ, स्यामसङ कम्पनीको तर्फबाट एउटा राम्रो क्यामेरा भएको स्मार्टफोन चाहिन्छ, क्यामेरा सेन्टिङ स्मार्टफोन चाहिन्छ भने चाहिँ डेफिनेटली स्यामसङ ग्यालेक्सी A73 5G लाई चाहिँ वेट गर्न सक्नुहुन्छ। नत्र हजुरहरू गेमिङका लागि हेर्दै हुनुहुन्छ भने यो प्राइस सेगमेन्टमा यो भन्दा पनि धेरै राम्रो फिचरहरू भएका स्मार्टफोनहरू अलरेडी नेपाली मार्केटमा अवेलेबल रहेका छन्। र हजुरहरू केही टाइम वेट गर्नुहुन्छ भने अझै पनि एकदमै कमालका गेमिङ स्मार्टफोनहरू चाहिँ लन्च हुँदैछन् यो प्राइस सेगमेन्टमा। त्यसकारणले चाहिँ यदि हजुरहरू क्यामेराका लागि हेर्दै हुनुहुन्थ्यो भने त डेफिनेटली वेट गर्न सक्नुहुन्छ। एकदमै कमालको चाहिँ मान्न सकिन्छ। हजुरहरूलाई थाहा पनि छ स्यामसङको A सिरिजका स्मार्टफोनहरू चाहिँ क्यामेराका लागि नै अहिले चर्चित भएका छन्। सो हजुरहरू भने स्यामसङ ग्यालेक्सी A73
A73 5G लाई लिएर कतिको एक्साइटेड भएर बस्नु भएको छ र हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइसमा चाहिँ लन्च भइदियो जस्तो लाग्छ त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।